19वटा प्रमाण नेपालसँग छ। मेची महाकालीमा सीमित भएपछि त्यो सीमित कहिलेसम्म गर्यो भने कम्पनी सरकारले विस्तार गरिराखेको विस्तार गर्न चाहेसम्म रोकेको हो। त्यो उसको विस्तार सकिएपछि त्यो जग्गा फिर्ता दिने शर्तै सम्झौतामा छ। सम्झौता गरेर 1960 मा फिर्ता दिने सम्झौता सबै फिर्ता दिँदै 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 जाने ब्लक अहिले नेपाललाई युद्ध र विस्तारबाट रोक्ने सुगौली सन्धिको मूल आशय विस्तारबाट रोकिसकेपछि उसको अंग्रेज सरकार भनौँ त्यो कम्पनी सरकारले आफ्नो मकसद गएपछि नेपाललाई बिस्तारै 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 नेपाललाई चाहिँ छोडिँदै जाने त्यो अधीनस्थ गरेको भूभाग छोड्दै जाने शर्त थियो। 100 वर्ष पुगेपछि बेलायतले छोड्यो, चीनले त्यसलाई फिर्ता लियो। नेपालले त मागेकै छैन। बेलायतले त के भन्छ भने यसमा 1950 सन्धिको दफा 8 मा म पढेर सुनाइदिउँ। हजुर प्लिज। दफा 8 मा के लेखेको छ भने नेपालीमा यसको अनुवाद जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिले भारतका तर्फबाट ब्रिटिस सरकार औ नेपाल सरकारका बीचमा भएका यसअघिका सबै सन्धि पत्र स्वीकार पत्र कबुलनामाहरूलाई खारेज गरिन्छ भनेर लेखेको छ। 1950 मा भएको सन्धिको दफा 8 मा यस अघिका सन्धि सम्झौता पत्र आदान प्रदान पत्र रेटिफिकेसन सबै खारेज गरिन्छ। यस अघिको केही पनि कायम रहन्न भनेपछि त्यो खारेज भित्र त सुगौली सन्धि पनि खारेज भयो। सुगौली सन्धि खारेज भन्नेको मतलब सुगौली सन्धि पूर्वको नेपाल यथावत कायम भयो। त्यो यथावत कायम हुनलाई इन्डियाले चाहिँ दिएन। दफा 1 र दफा 8 नेपालको हितमा छ। अरु सबै दफा नेपाल र इन्डिया दुवैको हितमा छ। तर खारेज हुनुपर्छ भन्नेहरू इन्डियाको पक्षले त्यो भूभाग नेपाललाई फिर्ता नगरेर इन्डियामै छोड्नुपर्छ भनेको हो। त्यो भन्ने मान्छे राष्ट्रघाती हो। सरकार छँदै छैन। हिमाल अनलाइन टिभी विश्वका महाशक्तिशाली राष्ट्रहरूको द्वन्द्व टकराव उनीहरूको रणनीतिक स्वार्थले तेस्रो विश्वयुद्ध हुन सक्ने अनुमानहरू अहिले बाहिर आइरहेका छन्। ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच त्यसैगरी युक्रेनको विषयलाई लिएर अमेरिका र रुस बीचको द्वन्द्व थप चरम उत्कर्षतर्फ पुगेको छ। त्यसैगरी नेपालमा अहिले भारतले लिपुलेख क्षेत्रमा सडक विस्तार गरेपछि नेपाल र भारत बीचको सम्बन्ध थप बिग्रिएर गएको छ। यति बेला नै नेपालमा विशाल नेपालका कुराहरू उठिरहेका छन्। सुगौली सन्धि वास्तवमा के थियो? त्यसपछि सन् 1950 मा नेपाल र भारत बीच भएको मैत्रीपूर्ण सन्धि के थियो? नेपालले सुगौलीमा गुमाएको जमिन फिर्ता गर्ने आधारहरू के छन्? यी विषयमा आज हामी कुराकानी गर्दैछौँ इतिहासविद लेखक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद। सुगौली सन्धिको विषयलाई लिएर अहिले पनि विभिन्न प्रकारका आशंकाहरू जन्मिन्छन्। वास्तवमा त्यो सुगौली सन्धिपछि नेपाल जसरी पूर्व मेचीदेखि महाकालीसम्म सीमित रह्यो, नेपालको 1/3 जमिन गुमायो नेपालले सुगौली सन्धिपछि। आज कार्यक्रमको सुरुवात चाहिँ कहाँबाट गरौँ भने जसरी यो सुगौली सन्धिको विषयमा आज पनि चर्चा छ। यो विषय त्यो सुगौली सन्धि चाहिँ वास्तवमा के थियो भन्ने अहिले पनि छलफल चलिरहेको छ। सुगौली सन्धि के हो त्यहीँबाट सुरुवात गरौँ न आज। सुगौली सन्धिमा बाहिर देखिएको कारण, इतिहासले लेखेको कारण र वास्तविक कारण सुगौली सन्धिका दुईटा कुरा छन्। सुगौली सन्धि इन्डियाको शासनमा बेलायती शासन नहुँदै इन्डियाको कम्पनी सरकारले चलाएको कम्पनी सरकारको शासन भएको बेलाको सन्धि हो। यो सन्धिको यथार्थ कुरा के हो भने अहिलेको जस्तो इन्डिया थिएन, इन्डिया एकत्रित थिँदै थिएन। इन्डियामा अहिलेको इन्डियामा 665 भन्दा बढ्ता राष्ट्रहरू, राज्य, राजा, रजौटाहरू थिए। हजुर। ती एकत्रित भएर एउटै राष्ट्र भएर बलियो आउन सक्ने सम्भावना चाहिँ तिनीहरूमा न्यून थियो। त्यो सम्भावना थिएन। त्यस मानेमा अहिलेको इन्डियाले बेलायतलाई अहिले मालिक मान्छ। अहिले पनि इन्डियाले बेलायतलाई मालिक मान्छ किनभने
त्यो इन्डियाले कहिले एकत्रित गर्न नसकेको इन्डियालाई बेलायतले कम्पनी सरकार र बेलायत सरकारले त्यसलाई एकत्रित बनाएर अहिलेको इन्डिया बनाइदियो। त्यसो हुनाले अब नेपालसँग बेलायतले र इस्ट इन्डिया कम्पनी दुवैले नेपालसँग धेरै फाइदा लिए, नेपालसँग धेरै चाहिँ उ गरे, तर नेपाललाई छिन्नभिन्न पारेर गए। तिनीहरू बेइमान, अङ्ग्रेजहरू साह्रै बाई बर्थ नै बेइमान जात हो, अङ्ग्रेज भए दुष्ट जात हो। इन्डिया चाहिँ त्यो एकत्रित हुनै नसक्ने इन्डियालाई यत्रो ठुलो गुणलाई एकत्रित हुन नसक्ने इन्डियालाई चाहिँ एकत्रित गराइदिएर विशाल इन्डिया बनाइदिए। त्यो इन्डियालाई उल्टो नेपालमा चाहिँ नेपालका गोर्खा पल्टनहरूलाई लिएर गए, नेपालका हात्तीलाई प्रयोग गरेछ, नेपालका वन जङ्गलहरू प्रयोग गरेछ। इन्डियामा कम्पनी शासन भएको बेलामा जति रेल इन्डियाको आज छ त्यो रेलको सबै पटरी नेपालबाट चाहिँ निर्यात भएको, नेपालको काठबाट रेलको पटरी सटरी चाहिँ जम्मै इन्डियाले प्रयोग गरेको हो। अब यी सबै नेपालबाट थुप्रै शोषण गरेर अन्त्यमा बेइमानी के गर्यो भने नेपालबाट सापटी लिएको अथवा बन्दकी लिएको त्यो चाहिँ पूर्व पश्चिमको भूभाग जुन चाहिँ इन्डियाले लिएको त्यो बन्दकी लिएको भूभाग हो। त्यो बन्दकी भूभागलाई राइनाम सजाय गरेर चाहिँ त्यसले फिर्ता नगरिकन बेइमान गरेर गयो। यस मानेमा हेऱ्यो भने इन्डियाको लागि ब्रिटिस गभर्मेन्ट मित्र हो, नेपालको लागि ब्रिटिस गभर्मेन्ट बेइमान हो, अमैत्री व्यवहार गरेर गएको छ। यो ब्याकग्राउन्डको कुरामा चाहिँ ल्या। अब तपाईँको प्रश्नमा आउँछु म, सुगौली सन्धि किन भयो भन्दाखेरि सुगौलीमा विवाद भएको अत्यन्त सानो कुरा, अथवा चाहिँ न्यू खोजुवा कम्पनी सरकारले न्यू खोज्न आएको त्यो त्यहाँ सुगौली नजिकै एउटा चाहिँ नेपालको सीमा क्षेत्रको तीन ताकको व्यापार भनेको हाटमा हुन्थ्यो, हाट बजार लाग्थ्यो, हरेक गाउँमा हाट बजार लाग्थे। त्यो हाट बजार लाग्दाखेरि तत्कालीन स्थानीय सरकारहरू जे नाउँका भए पनि ती स्थानीय सरकारहरूले हाट बजारमा कर उठाउँथे। त्यो कर उठाउनेमा इन्डियाले कम्पनी सरकारले कसैलाई ठेक्का दिएको, त्यो ठेक्का दिएको ठेकेदारले आफ्नो सीमा छोडेर नेपालको नजिकैको नेपालको चाहिँ त्यो हाट बजारमा कर उठाइराख्यो। नेपालले उठाइराखेको करमा इन्डियन आएर उठाएपछि नेपालको कर उठाउने स्थानीय इकाइ र इन्डियाको स्थानीय इकाइको बिचमा झगडा भयो। त्यो झगडा भएपछि इन्डिया कम्पनी सरकारले त्यसलाई के ल्यायो भने त्यो हाट लाग्ने क्षेत्र इन्डिया हो भनेर कोचलो मच्चायो। अनि नेपालले चाहिँ 1 इन्च जमिन पनि छोड्न त राज्यलाई चाहिँ गाह्रै हुन्छ नि त। नेपालले हामीले अहिलेसम्म तिरो भएर उठाएर चाहिँ ट्याक्स कर सबै हामीले उठाएको कहाँ त्यो तिम्रो हुन्छ, त्यो हामीले छोड्दैनौँ भने त्यही विवादमा चाहिँ झुक्क्याएर त्यो विवादमा चर्काएर लिएर गएर इन्डियाले चाहिँ सुगौली सन्धि गरेर त्यो सुगौली सन्धिको त्यही विवादको कारण नेपालले त्यो चाहिँ एउटा गाउँ विकास एउटा हाट लाउने क्षेत्रलाई तत्कालै छोडिदिएको भए बरु यो चाहिँ रन्थोमल हुन्थ्यो कि हुन्थेन थाहा छैन। किनभने त्यो न्यू खोज्न मात्रै आएको, नेपालसँग झगडा गर्नलाई त्यो मूल कारण केही थिएन। तर नेपालले चाहिँ त्यो नछोड्नको कारण, त्यस बेलाको सरकारले नछोड्नको कारणले अब यो चाहिँ सुगौलीको सन्धि गर्न पर्ने वातावरण आयो, जुन सन्धिमा नेपालले धेरै भूभाग छोड्नु पर्यो। अब धेरै भूभाग छोड्नु पर्ने अवस्थामा त्यो सन्धिमा यसको चाहिँ प्रत्यक्ष अगाडि दिएको ऐतिहासिक कुरा यो हो। तर यथार्थ कुरा के हो भन्दाखेरि नेपाल त्यसबेला चाहिँ पहाडी युद्धमा यति कुशल थियो कि नेपालसित लड्न विश्वका कुनै पनि देश, अरू देश त आएकै थिएनन्, तर बेलायती कम्पनी सरकार चाहिँ जहाँ पनि पराजित हुन्थ्यो र उसको युद्ध कला नेपालीको जस्तो युद्ध कला थिएन। अब इन्डियाको लक्ष्य के रहेछ भनेदेखि अहिलेको चिकन नेकदेखि पूर्वको आसामका क्षेत्रहरू 6वटा कति इन्डियाका राज्य बनाएछ अहिले, अरुणाचल प्रदेशसम्म त्यो इन्डियाको मातहत आएको थिएन। इन्डियाको मातहत अथवा कम्पनी सरकारको मातहत आएको थिएन। त्यो चाहिँ लिएर त्यतापट्टि पूर्व अरुणाचल प्रदेशबाट चाहिँ तिब्बततिर जाने मकसद ब्रिटिस सरकारको, त्यो ब्रिटिस कम्पनी सरकारको थियो। त्यो भएको हुनाले त्योभन्दा नेपालको चाहिँ पहाडमा युद्ध गर्ने कलाले गर्दा फटाफट गएर टिस्टासम्म नेपालले चाहिँ पूर्वमा चाहिँ अधीनस्थ गरिसक्यो। पश्चिममा चाहिँ गएर काँगडा सतलज पारी गएर काँगडासम्म पनि पश्चिममा चाहिँ नेपालमा एकीकृत गरिसकेको अवस्था थियो।
त्यो अवस्था एकीकृत गरेको अवस्थाबाट चाहिँ नेपाललाई यो क्षेत्रबाट त्यो मेचीदेखि पूर्व नजानको निमित्त अलिकति नेपालको भाग अथवा दार्जिलिङ लगायतको सिक्किमको आधा सिक्किम, सतलजदेखि पूर्व सिक्किम पनि नेपालको भाग हो। सिक्किम पनि त्यसबेला नेपाल भइसकेको थियो आधा, अथवा टिस्टादेखि पूर्वको सिक्किम आधा सिक्किम नेपालमा आइसकेको थियो, आधा बाँकी थियो। सिक्किमको त्यस्तो बेलामा इन्डियाको त्यो सुगौली ट्रिटी गराउनुको मकसद के थियो भने त्यो भूभाग इन्डियाले अधीनस्थ गरेर जितेर लगेको भूभागको रूपमा नभएर नेपाललाई युद्ध गर्न रोक्ने, त्यहाँबाट अगाडि युद्ध गर्न रोक्ने हिसाबले इन्डियाको कम्पनी सरकारको चाहिँ नेपालको युद्ध विस्तार गर्ने नीतिलाई रोक्ने खालको आशयले त्यो सन्धि गराइएको थियो। त्यो सन्धिमा स्पष्ट लेखिएको छ कि अब अहिलेको मेचीदेखि पूर्वमा नेपालले चाहिँ विस्तार गर्नलाई जान पाइने छैन र सिक्किमको राजासँग विशेष त्यो सन्धिको दफा यहाँ कुरालाई चाहिँ मैले यो स्पष्ट गरेर अङ्ग्रेजीमा यो नेपाल इन्डिया बोर्डर प्रब्लम यो चाहिँ किताबमा डिटेल, यसका सबै डिटेल कुराहरू यसमा छन्। यो अङ्ग्रेजी पढ्नेहरूको लागि विश्वभरका मान्छेलाई थाहा होस् भनेर मैले यो किताब लेखेको। यो बेलायतकोले अनलाइनमा पनि यो किताबलाई राखेको छ, बेलायतले चाहिँ अनलाइनमा पनि राखेको छ। अब यो कतिले हेरे मलाई थाहा छैन। अब त्यसो नेपाली जनताले पनि थाहा पाउन् भनेर फेरि यो नेपालीमा नेपाल भारत सीमा समस्या भन्ने किताब नेपालीमा पनि मैले लेखाइदिएको छु, नेपालीमा पनि प्रकाशित गरिदिएको छु। यो चाहिँ किताब, यी किताबमा चाहिँ यसका सबै डिटेल कुराहरू, प्रमाणहरू, नेपालको यो सुगौली सन्धि किन भयो, सन्धिका कारण के हुन् र सुगौली सन्धिपछि 1950 को सन्धिसम्म के भयो, नेपाल इन्डियाका बोर्डर प्रब्लमहरू कसरी उत्पन्न भयो, ती सीमा समस्या कसरी समाधान गरिन्छ, त्यस्तै नेपाल र चीनसम्मको बोर्डर समस्या के हुन्, तिनलाई कसरी समाधान गर्ने भन्ने कुरा यी नेपाली अङ्ग्रेजीका यी दुई किताबमा समावेश छन्। अब यस क्रममा मैले तपाईँलाई चाहिँ लिएर गएको यसको मकसद, सुगौली सन्धिको मुख्य आशय, अहिले सुगौली सन्धिको ट्रिटीले त्यो आशय अनुसार नेपालले युद्ध विस्तार गरेर अरू क्षेत्रफल नओगटोस्, त्यही सीमित भएर बसोस् भन्ने चाहना हो। सीमित चाहिँ मेचीदेखि महाकालीसम्मको भूभागमा कि सुगौली सन्धि अगाडि गुमाएको भूभागमा सीमित होस् भन्ने थियो त्यो उद्देश्य। अहिलेको भागमा मेची महाकालीमा सीमित भएपछि त्यो सीमित कहिलेसम्म गर्यो भने जहिलेसम्म इन्डियाले आफ्नो विस्तारको अन्त्य गर्दैन, त्यो गरिसकेर सीमित भइसकेपछि यो भूभाग ब्रिटिसले कम्पनी सरकार भनौँ, कम्पनी सरकारले विस्तार गरिराखेको, विस्तार गर्न चाहेसम्म रोकेको हो। त्यो उसको विस्तार सकिएपछि त्यो जग्गा फिर्ता दिने शर्तै सम्झौतामा छ। अब यो सम्झौताका कुरा सबै दफा यहाँ छन्, यो सम्झौताको कुरामा दफा यहाँ छन्। त्यो सम्झौता अनुसार 1960 मा सम्झौता गरेर 1960 मा फिर्ता दिने सम्झौता सबै फिर्ता दिँदै जाने ब्लक अहिले नेपाललाई युद्ध र विस्तारबाट रोक्ने सुगौली सन्धिको मूल आशय। विस्तारबाट रोकिसकेपछि उसको अंग्रेज सरकार भनौँ, त्यो कम्पनी सरकारले आफ्नो मकसद गएपछि नेपाललाई बिस्तारै नेपाललाई चाहिँ छोडिँदै जाने, त्यो अधीनस्थ गरेको भूभाग छोड्दै जाने शर्त थियो। त्यो छोड्दै जाने शर्तमा चाहिँ 3 पटक त छोडिसकेका छ उनीहरूले, 4थो पटकसम्म छोडेका छ। त्यो मैत्री भावनाको कारणले, त्यो छोड्ने शर्तको कारणले चाहिँ 1957 को इन्डियाको गदलमा त्यसबेला सायद ब्रिटिस सरकार भइसकेको थियो, कम्पनी सरकार हटिसकेको, त्यसमा चाहिँ नेपालले जङ्गबहादुरले गएर चाहिँ त्यसमा 1857 को गदलमा चाहिँ त्यो छोड्ने शर्त अनुसार भएका कुरा अनुसार नेपालले उल्टो ब्रिटिस सरकारलाई सहयोग गरेको छ, नेपाललाई शोषण गर्नसम्म गरेको छ अङ्ग्रेजहरूले। त त्यो सहयोग गरेर ब्रिटिसको जोगाइएको त्यो बेलामा नेपालले सहयोग नभए भए गोरा जति इन्डियामा छ, अहिले त गोरा त भागे सबै, इन्डियामा जति गोरामा 5-6 लाख जति गोरा थिए, ती गोरा जति जम्मै मारिने थिए 1857 को दंगलमा। जङ्गबहादुरले 1857 को दंगलमा गएर अङ्ग्रेजलाई जोगाइदिएर जिउँदो बचाएर राखेको हो। त्यस अवस्थामा राखे बापत त्यस बेला नै फिर्ता दिनुपर्ने, सबै भूभागमा फिर्ता दिनुपर्ने क्रममा 4थो पटक फिर्ता दिएको त्यो चाहिँ नयाँ नेपाल
जुन भनिन्छ 4वटा जिल्ला बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो मात्रै 57 मा त्यहाँ 4th स्टेजमा फिर्ता दियो। पहिलोमा चाहिँ जनकपुर एरियाको तराई भूभाग फिर्ता दियो। दोस्रोमा चाहिँ गएर बुटवल एरियाको तराई भूभाग दियो। तेस्रोमा चाहिँ त्यहाँबाट यो राप्ती एरियाको फिर्ता दियो। चौथोमा गएर बल्ल चाहिँ त्यो ऊ फिर्ता दियो। अब बाँकी फिर्ता दिने त्यो सन्धि अनुसार बाँकी फिर्ता दिने 19वटा प्रमाण नेपालसँग छ। नेपालसँग फिर्ता दिने त्यो आधारको त्यो 1815 को सन्धि 16 मा रेटिफाइड भयो। त्यो चाहिँ सन्धि ट्रिटी अनुसार चाहिँ नेपालको त्यस पूर्वको भूभाग जति हो त्यो सबै नेपालले फिर्ता पाउने विभाग छ। अब अवस्था यहाँनिर ठुलो प्रश्न आउँछ, नेपालले त्यस्तो सिम्पल चिजमा पनि फिर्ता लिनुपर्ने अवस्थामा अङ्ग्रेजले इन्डिया छोडेर जाने बेलासम्म पनि फिर्ता किन लिएन भन्ने। सुगौली सन्धिको विषयमा म तपाईलाई अलिकति यहाँ किन पनि जोड्न खोजिरहेको छु भने सुगौली सन्धिको खास उद्देश्य जति बेला पहिलो विश्वयुद्ध चलिरहेको थियो, सुगौली सन्धि गर्नुको खास उद्देश्य चाहिँ नेपालले अहिले पूर्वमा मेची र पश्चिममा महाकालीसम्मको जो भूभाग छ त्यहीँ रहेर विस्तार गर्न नपाउने। पछि त्यो युद्ध रोकिसकेपछि विशेष गरी ब्रिटिसले आफ्नो विस्तार रोकिसकेपछि त्यो जमिन नेपालको जमिन नेपाललाई फिर्ता पाउने त्यो चाहिँ त्यो सन्धिलाई व्याख्या गर्यो भने सन्धिमै छ यो कुरा। अब किन गरेन भन्ने प्रश्न आउँछ यहाँ। हजुर हजुर। अब किन गरेन भन्ने बेला त्यस बेलामा अहिलेको नेपालको दलीय राजनीतिमा जुन किचिङ कचिङ्गल छ, कोही इन्डिया पक्ष, कोही अमेरिका पक्ष, कोही बेलायत पक्ष, अनि विदेशीले क्रिस्चियनहरूले खेलाएर खेल्ने, पैसा जसले दियो उतातिर जाने। अब अहिलेको सोचमा न प्रजातान्त्रिक अभ्यास छ, न प्रजातान्त्रिक चरित्र छ, न संवैधानिक चरित्र छ, न चाहिँ लोकतान्त्रिक भने यिनीहरूले भन्ने गरेको शब्द लोकतान्त्रिक चरित्र छ, केही पनि छैन। पैसा विदेशीले कता कता घुमाए त्यताबाट घुम्ने वातावरण, त्यस किसिमको वातावरण त्यस बेलामा दरबारमा थियो। दरबारभित्र त्यस बेलामा यति ठुलो किचिङ्गल थियो कि धन्न नेपाल जोगिन नसक्ने अवस्थाको किचिङ्गल थियो। त्यो देशभित्रैका मानिसले राज संस्था फालेर अर्को राजा बनाउने अथवा टुक्र्याएर देश चाहिँ 60-65वटा चाहिँ प्रान्तको अहिले भने जस्तो प्रान्तको रूपमा रजौटाहरूले शासन गर्ने कि यस्तो यता उता रजौटाले गर्ने कि यता राजाले गर्ने कि यता श्री 3 जन्मेका थिए श्री 3हरूले गर्ने हुन् कि कले कता गर्ने हुन् भन्ने कुरा थाहा थिएन। दरबारभित्रै दरबारियाहरूको बिचमा नै ठुलो कचिङ्गल थियो। नेपालको राजनीति अस्थिर भएको फाइदा कम्पनी सरकारले लिएको मात्रै हो त्यस बेला। अब त्यो कम्पनी सरकारले लिएको फाइदाभित्र तपाईँ हेर्नुहुन्छ भने नेपाललाई कचिङ्गल बनाएर त्यो सुगौली सन्धिमा चाहिँ 2टा दफा छन्। अर्को दफा धेरै छन् त्यसमा, सुगौली सन्धिमा धेरै कुरा छ। त्यो चाहिँ 2 लाख रुपियाँ नेपालले चाहिँ कम्पनी सरकारले नेपाल जीवन्त भएसम्म यो नेपालको चाहिँ आन्तरिक विकासको निमित्त आन्तरिक त्यो व्यवस्था मिलाउनलाई सबै राजाले, नेपालको राजाले, तत्कालीन राजाले जसलाई जसै गराउन चाहन्छ त्यस अनुसार क्षतिपूर्ति बाबत त्यो चाहिँ नेपालले सीमित रहेर युद्धमा नगरेर शान्तिपूर्ण सीमित रहेर, अथवा यसलाई आजकलको भाषामा भन्ने हो भनेदेखि शान्ति प्रस्ताव माने बापत नेपालको क्षतिपूर्ति बापत 2 लाख रुपियाँ। त्यस बेला रुपियाँ भनेको भारू हुन्थ्यो। 2 लाख भनेको अहिलेको भाषामा 2 खरब भन्दा बढी होला त्यो रकम अहिलेको मूल्यमा भन्ने हो भने। त्यो 2 लाख रुपियाँ राजाले क्षतिपूर्ति बाबत हरेक वर्ष नेपालको शासन मेन्टेनेन्स गर्नको लागि दिने भनेको छ त्यो कम्पनी सरकारले। अनि 2 लाख रुपियाँ चाहिँ फेरि अर्को 2 लाख रुपियाँ चाहिँ उसले नेपाललाई रेगुलर नेपालको आम्दानीको बेसिसमा चाहिँ त्यो तिरो बापत अथवा बन्दकी लिएको जग्गाको ब्याज बापत अथवा कसैले चाहिँ ठेक्का पट्टामा लिएको जग्गाको चाहिँ अधिया ठेक्का लियो भने धानमुरी अधिया के तिर्छन् नि त्यो तिरे बापत वार्षिक 2 लाख रुपियाँ त्यसलाई पनि वार्षिक 2 लाख वर्षको 4 लाख रुपियाँ कम्पनी सरकारले नेपालमा दिने भनेको छ। त्यो जितेर लिएर अधीनस्थ गराएको जग्गामा क्षतिपूर्ति ब्याज बापत भनेर पैसा दिन खोज्छ कम्पनी सरकारले दिने चाहन्छ।
त्यो प्रमाणको रूपमा मैले भनिरहेको छु। यस्ता 19वटा सलिड प्रमाण छन् जुन प्रमाणले त्यो चाहिँ सन्धि त्यो जग्गा चाहिँ फिर्ता गर्ने अवस्था आएकोमा नेपालको राजनीतिक अवस्था कमजोर भएको हुनाले तत्कालै अवस्थामा त्यो फिर्ता लिन गजिङ्गल भयो कचिङ्गल भएर रहेको छ। जुन सुगौली सन्धिपछि नेपालले जुन जमिन गुमायो त्यो जमिन फिर्ता नहुनुमा ब्रिटिसहरू बेमान भएर त्यो जमिन फिर्ता भएन कि अथवा हामीले पहल प्रयास गर्न सकेनौँ, हामीले क्लेम गर्न सकेनौँ? दुईटै कुरा। हजुर, ब्रिटिस बेइमान त नेपालको लागि ब्रिटेनले गर्नसम्म ठुलो बेइमान गरेको छ, ब्रिटिस बेइमान त हुँदै हो। हजुर, इन्डिया छोड्दाखेरि त नेपाललाई बुझाउन आउनुपर्ने अवस्था। अब यो लिखित डकुमेन्ट छैन, तर के भने इन्डियाले त्यस बेलाको ब्रिटिस गभर्मेन्टले इन्डियाका चाहिँ उसले जितेर लिएका जति राज्यहरू छन् आफ्नो राज्य फिर्ता लिन आऊ भनेर सार्वजनिक नोटिसै निकालेको थियो बेलायत गभर्मेन्टले, ब्रिटिस गभर्मेन्टले, ब्रिटिस इन्डियाले भनौँ नोटिस निकालेको थियो। अब इन्डियाका 665वटा राज्य जति स्वतन्त्र थिए ती सबै आएर त्यस बेलामा चाहिँ राज्य सञ्चालन गर्नुपर्ने क्षमतामा भएनन्। 2-4वटा राज्य मात्रै आफूले सञ्चालन गर्ने भन्ने किसिमको इन्डियामा ब्रिटिस गभर्मेन्ट। अब यो इन्डियाको कम्पनी गभर्मेन्ट र ब्रिटिस गभर्मेन्ट दुईटा गभर्मेन्ट बुझ्नुपर्छ अलग अलग। यो पछिल्लो अवस्थामा ब्रिटिस गभर्मेन्ट हो, बेलायत सरकारले अवस्था हो, त्यसले नोटिस निकालेर आफ्नो धरोटी राखेको तिमीहरूले मैले लिएको फिर्ता लिन आऊ भनेर निकाले बेलामा इन्डियाका 7-8वटाले फिर्ता लिने योजना बनाएका थिए। त्यो फिर्ता लिने योजनामा जम्मू काश्मीरकोले दिएकै थिएन। जम्मू काश्मीर लगायतका गोवा, दमन, दीव यति यिनीहरू त स्वतन्त्र नै थिए। अब अहमदाबाद स्वतन्त्र नै थिए। कैयौँ स्वतन्त्र देशहरू समेत इन्डियामा चाहिँ इन्डियाको त्यस बेला बनेको नेहरूको गभर्मेन्टको पालामा सरदार वल्लभ भाइ पटेल यस्तो भयो कि हिमालयदेखि तल कुनैलाई पनि चाहिँ अङ्ग्रेजले एकीकरण गरेको त छोड्ने होइन, त्यो भित्र उसले एकीकरण गर्न बाँकी पनि यसैभित्र हाल्ने भने एउटा कडा कठोर मनको एउटा चाहिँ साम्प्रदायिक अङ्ग्रेज जस्तै साम्प्रदायिक सरदार वल्लभ भाइ पटेल भन्ने तत्कालीन गृहमन्त्री भारतीय काङ्ग्रेसको त्योको जोड बलले ती सबै देशलाई पनि एकीकरण गर्यो। त्यो एकीकरण गर्दा नेपाललाई फिर्ता दिनु जग्गालाई पनि फिर्ता दिएन, उल्टो नेपाल पनि इन्डियामै हाल्ने भन्नेतिर नेपाल, सिक्किम, भुटान, जम्मू काश्मीर सबै इन्डियामा हाल्नेतिर त्यो लडाइँमा त्यो मान्छे लागेको हुनाले यो चाहिँ त्योसँग चाहिँ नेपालले चाहिँ लडेर फिर्ता लिन सक्ने वातावरण त्यो अङ्ग्रेजको पछिल्लो कालमा बोलाएर नेपाल गएन। किनभने राणा विरुद्ध अभियान चलिसकेका थियो। राणा फाल्ने अवस्था, राणा एकदम कमजोर अवस्थामा थिए। अहिलेको सरकार नेपालको जस्तो कमजोर छ त्यस बेलाको राणा सरकार त्यस्तै कमजोर थिए। अनि पहिलो सुगौली सन्धि गर्ने बेला चाहिँ दरबारको राज परिवारको सरकार त्यत्तिकै कमजोर थियो, त्यस्तै नाजुक अवस्था। नेपालको यो 3वटा स्टेजको अवस्था अत्यन्त नाजुक राजनीति भएको अवस्था नेपालको इतिहासमा छ। तर पनि नेपाली जनताको वीरता, शूरता, नेपाली जनताको चाहिँ अठोटको कारणले नेपाल स्वतन्त्र सार्वभौम भएर रहन सक्यो। त्यो सत्ताधारीको भन्दा बढ्दा नेपाली जनताको योगदान ठुलो छ कि यसलाई एकीकृत बनाएर जान सक्ने होला। जसरी अहिले एमसीसी फेरि त्यसको विरोधमा चाहिँ नेपाली जनता, सरकार उनीहरूको लुत्ते छ, उनीहरूको पक्षमा जानेवाला छ, तर नेपाली जनता त्यसको विरोधमा खडा भएको छ नि। त्यस्तै गरेर नेपालको राष्ट्रियता जोगाउनुमा नेपाली जनताको ठुलो हात छ र ठुलो हात अनुसार राष्ट्रियता जोगाउने अवस्थामा छ। अब त्यस कारणले अब नेपालको टिस्टादेखि सतलज पारीसम्मको जग्गा नेपालले चाहिँ फिर्ता पाउन अहिले पनि यथेष्ट प्रमाण छन्। तर अहिले फेरि फिर्ता पाउने जनताले जुन चाहिँ यो सहयोग गर्ने वातावरण बनेको बेलामा सरकार लुत्ते छ, सरकार छँदै छैन, सरकार प्रो इन्डियन छ, सरकार प्रो अमेरिकन छ। प्रो अमेरिकन भएको कारणले चाहिँ अमेरिकाले इन्डियाको सपोर्टमा गर्छ। अहिले चाहिँ इन्डियाको झ्यालबाट नेपाललाई हेर्न लागेको छ अमेरिकाले। त्यो अवस्थाको सरकार कमजोर भएको कारणले गर्दा अहिले तत्कालै
त्यो जति प्रमाण भए पनि यी सरकार यो सरकार नबदलिकन अथवा यो राजनीतिक सिस्टमलाई नै परिवर्तन नल्याइकन एउटा सुदृढ राष्ट्रवादी शक्तिको सरकार नबनेसम्म त्यो तत्कालै फिर्ता पाउने जति प्रमाण भए पनि जति भोग्लाए पनि भोग्लाए नभनेपछि कहिले खान दिन्छ। त्यो गुमेको जमिन प्राप्त गर्ने हामीसँग यथेष्ट प्रमाण चाहिँ छ वास्तवमा छन्। अब 19वटा प्रमाण छ। हजुर, सुगौली सन्धिको विषयमा तपाईँले जसरी पुस्तक नै लेख्नु भएको छ, विशेष गरी यो सीमा सम्बन्धी नेपाल र भारत बीचको सीमा सम्बन्धी विवादको विषयमा केही इतिहासविदहरू यसको विषयमा कसरी प्रस्तुत गर्छन् भने सुगौली सन्धिको विषयमा गत मङ्सिर 6 गते सोमबार प्रकाशित कान्तिपुरमा विशेष गरी सीमाविद बुद्धिनारायण श्रेष्ठले के भनेका छन् भने यो सन्दर्भमा वास्तवमा तपाईँको भनाइअनुसार नेपालले युद्ध लडेर हारेर गुमाएको जमिन होइन त्यो। युद्ध अगाडि नबढोस् अथवा जुन स्थानमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्दा अगाडि नबढोस्, त्यसपछि युद्ध रोकिसकेपछि त्यो जमिन स्वतः फिर्ता दिने भन्ने शर्त थियो भनेर यहाँले जे भन्नुभयो। सीमाविद बुद्धिनारायण श्रेष्ठले के भनेका छन् भने सुगौली सन्धिमा युद्धग्रस्त इलाका नेपालका महाराज धिराजले इस्ट इन्डिया कम्पनीलाई सुम्पी बक्सनेछ भनिएको छ। त्यस्तै अर्को धारामा नेपालको पूर्वी क्षेत्र मेचीदेखि टिस्टासम्मको भाग गोर्खालीले 40 दिनभित्र खाली गर्नुपर्नेछ भन्ने लेखिएको छ भनेर सीमाविदले भनेका छन्। उहाँको त अर्को प्रकारको भनाइ आयो फेरि कसरी? त्यो दफा सबै नआएपछि एउटा दफा पिकअप गर्यो भने त्यस्तै भनाइ आउँछ। हजुर, फेरि सञ्चार माध्यममा के भने यी कुरा चाहिँ होल किताब एउटा किताबमा अटाउने कुराको 2 लाइनमा लेख्यो भने के आउँछ? त्यो सत्य कुरा त आउँदैन। यो जम्मै कुराहरू चाहिँ आएर त्यसपछि कतिवटा ट्रिटी भएछ त्यो उसको मात्रै आधा दर्जनभन्दा बढ्ता ट्रिटी छ। त्यो दार्जिलिङ र सिक्किमको इस्ट इन्डिया कम्पनी दार्जिलिङ र सिक्किमको बीचमा नेपालको बीचमा चाहिँ आधा दर्जन जति सम्झौता छन्। ती सम्झौतामा बेला बेलामा परिवर्तन हुन्छ। कुनैले कुनै सम्झौताको कुनै दफालाई पिकअप गर्छ, कुनैले कुनै सम्झौताको कुनै दफालाई पिकअप गर्छ। त्यसमा पनि हैरान भएर मैले यो किताबमा म्याक्सिमम राख्न खोजेको। मैले पनि सबै समावेश गर्न सकेको छ कि छैन भन्ने कुरा। अर्को कुरा यी ट्रिटीमा भएका जति समझदारीहरू ट्रिटीमा सबै ट्रिटीहरूमा लेखिएका छन् त्यसको भाषा त्यस बेलाको भाषा अनि त्यसपछि यति जटिल भाषा छ र यति जटिल व्याख्या गर्नुपर्ने कुरा छ कि त्यसमा भाषाविदको पनि सहभागी भएर व्याख्या गर्नुपर्ने अवस्थामा छन्। अब उदाहरणको लागि म भनिदिन्छु, हङकङ बेलायतले हङकङ चीनबाट लिएको ट्रिटीलाई चाहिँ त्यो ट्रिटीमा भाषामा लेखेको शब्दार्थ र यो सुगौली ट्रिटीमा लेखेको भाषाको शब्दार्थ एउटै छ। मैले उदाहरणको एउटा प्रमाणको रूपमा भन्छु, इन पर्पेचुइटी भन्ने शब्द प्रयोग गरेको छ। त्यो भनेको व्याख्या त्यसको वर्ल्ड वाइड व्याख्या भएको चाहिँ चीनले व्याख्या के गर्यो भने त्यो सन्धि गर्ने मान्छे बाँचेसम्म मात्रै त्यो जग्गा दिएको भन्ने अर्थ लगाए त्यसमा। त्यसलाई त्यो अर्थ होइन भनेर बेलायतले त्यति अवधिमा त्यो सही गर्ने हङकङलाई दिनेले सही गर्ने मरेपछि पनि हङकङ फिर्ता दिएन अङ्ग्रेजले, अङ्ग्रेजकै मातहत राख्यो। तर त्यसको व्याख्या चाहिँ अङ्ग्रेजले के गर्यो भने त्यसको व्याख्या शब्दको व्याख्या त्यो सही गर्ने मान्छेले बाँचेसम्म दिएको ऊ मरेपछि फिर्ता हुन्छ भन्ने चाहिँ त्यसको यथार्थ व्याख्या हो। तर अङ्ग्रेजले के व्याख्या गर्यो भनेदेखि होइन हाम्रो अर्थमा इन पर्पेचुइटी भनेको 100 वर्षसम्मलाई लिएको हो भनेर 100 वर्ष नपुगेसम्म छोडेन बेलायतले। अनि 100 वर्ष पुगेपछि बेलायतले छोड्यो, चीनले त्यसलाई फिर्ता लियो। अहिले चाहिँ चीन बलियो राष्ट्र भएको हुनाले नेपाल जस्तो कमजोर भएको भए ब्रिटिस होइन। अब त्यसमा त अलि व्याख्याले गर्दाखेरि चाहिँ त्यति भयो हो। कमजोर अब कमजोर भन्नुहोस् के तपाईँको अर्थमा जसरी लिए पनि नेपालले त मागेकै छैन होइन। नेपालले त यही इन्डियासँग पनि मागेको छैन, बेलायतसँग पनि मागेको छैन। तर बेलायतले त के भन्छ भने यसमा 1950 सन्धिको दफा 8मा म पढेर सुनाइदिउँ। हजुर प्लिज। अब यो दफा 8मा के लेखेको छ भने नेपालीमा यसको अनुवाद, जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिले भारतका तर्फबाट ब्रिटिस सरकार
औ नेपाल सरकारका बीचमा भएका यस अघिका सबै सन्धिपत्र स्वीकारपत्र कबुलनामाहरूलाई खारेज गरिन्छ भनेर लेखेको छ 1950 मा भएको सन्धिको दफा 8 मा। हजुर हजुर। अब अङ्ग्रेजीमा छ, त्यो अङ्ग्रेजीमा नि त्यही दफा 8 मा त्यही लेखेको छ। खारेज गरिन्छ भनेको मतलब यस अघिका सन्धि सम्झौता पत्र आदान प्रदान पत्र रेटिफिकेसन सबै खारेज गरिन्छ। यस अघिको केही पनि कायम रहन्न भनेपछि त्यो खारेजभित्र त सुगौली सन्धि पनि खारेज भयो। सुगौली सन्धि खारेज भन्नेको मतलब सुगौली सन्धि पूर्वको नेपाल यथावत कायम भयो। त्यो यथावत कायम हुनलाई इन्डियाले चाहिँ दिएन। अनि दोस्रो चाहिँ इन्डियाले जबरजस्ती राखे अघि मैले भने जस्तो इन्डियाले अहिलेसम्म उथेल गरेर राखेकै छ। अब यो सन्धि नेपाल इन्डियाको बिचमा छ, नेपाल बेलायतको बिचमा पनि भएको छ। अब यो राणा शासन छँदैको अवस्थामा पनि राणाहरूले पनि यो सन्धिको हिसाबले चाहिँ राणाहरू कमजोर भएको अवस्था, तिनीहरूले झट्टै माग्न सक्ने अवस्था थिएन। यसै त यहाँ भित्रभित्र क्रान्ति छाइरहेको थियो राणा विरुद्धमा, हैन। त्यसमाथि अब त्यो जग्गा पनि ल्यायो भने क्रान्ति गर्न झन् सजिलो ठाउँ हुन्छ भनेर चाहिँ त्यसमा चुप लाएर बस्नु नै बेस्ट ठाने राणाहरूले त्यसमा चुप लाएर बस्छ। किनभने त्यहाँ त अलि शिक्षा विद्यालय कलेज सलेज भएको ठाउँ समेत छ त्यसमा, हैन। दार्जिलिङमा पनि छन् त्यत्रो शिक्षालयहरू, काङ्गडा किल्लातिर पनि छन्, देहरादुनतिर छन्, गोरखपुरसम्म नै छ। त्यो गोरखपुर पनि नेपाल हो। त्यो चाहिँ हिसाबले आएको यो हिसाबको अङ्ग्रेजहरूले लिएको भएर यो राणाहरूले कमजोर भएको बेलामा दाबी गरेनन्। अब अहिलेको कमजोरी त ती सबै दरबारको कमजोरी मैले भने जुन बेला सुगौली ट्रिटी गर्ने बेला दरबार कमजोर थियो। त्यसपछि 1950 को सन्धि गर्ने बेला राणा कमजोर थियो। अहिलेको अवस्था भन्नुहुन्छ भने दल कमजोर छन्। यहाँनिर मैले सुगौली सन्धिको विषयमा तपाईले कुरा उठान त गर्नुभयो। सुगौली सन्धि के भयो, त्यसको सुगौली सन्धि गर्नुको खास उद्देश्य के थियो त्यो तपाईले बताउनु भयो। सन् 1950 मा नेपाल र भारत बीच भएको जुन मैत्रीपूर्ण सन्धि भनेर भनिन्छ, दोस्रो विश्व युद्धको विश्रामपछि सन् 1939 देखि 45 सम्म दोस्रो विश्व युद्ध भयो। त्यसपछि नेपाल र भारत बीच मैत्रीपूर्ण सन्धि भयो 1950 मा। यो सन्धिको उद्देश्य खास के थियो? किन नेपाल र भारत बीच यो सन्धि भयो? यसको मूल उद्देश्य चाहिँ खास के थियो? हैन, त्यो सन्धिको मूल उद्देश्य त सन्धिमै लेखा छ। मूल धारा 6 मा उद्देश्यहरू चाहिँ किन गर्नु पर्यो? नेपाल र भारतले मैत्रीपूर्ण सन्धि किन गर्नु? त्यो कुरा चाहिँ त्यो किन गर्न पर्यो भन्ने कुरा, अरू कुरा पनि त्यो सन्धिसँग छ। दुईटा देशको मैत्री सन्धि, अथवा नेपालका मान्छेले भारतमा गएर काम गर्न पाउने, पासपोर्ट नलगाउने, भिसा सिसा चाहिँ राख्न आवश्यकता नपर्ने, भारतीय मान्छे दफा 6 मा छ यो कुरा। भारतका मान्छे नेपालमा आएर रोजगार गर्न पाउने, नेपाल सीमामा पासपोर्ट भिसा केही पनि लागू गर्न नपर्ने। अब त्यो हटाइयो के भने राणाकालमा चाहिँ इन्डिया जानलाई भिसा सिस्टम थियो, तर अहिलेको जस्तो छापिएको त्यस्तो पासपोर्ट सिस्टम थिएन। त्यसबेला जिम्वाल र मुखियालाई अधिकार दिएको हुन्थ्यो। यो जिम्वाल र मुखियाले लेखेको भिसा जिम्वाल मुखियाले लेख्थे, जुन गाउँको हो त्यही गाउँको जिम्वाल मुखियाले लेख्थे। त्यो भिसा लाएर इन्डियामा त्यही देखाएर इन्डिया जाने आउने थियो। त्यो पनि 1950 को सन्धिले खारेज गरेर स्वतन्त्र जाने आउने व्यवस्था गरेको छ, काम गर्न स्वतन्त्र पाउने व्यवस्था गरेको छ, आवाज रोजगार गर्न पाउने व्यवस्था गरेको छ। यो सबै त मैत्री सन्धिभित्र पर्यो। तर त्यही सन्धिभित्र बेलायतसित पनि यो भएको सन्धि त्रिपक्षीय सन्धि हो। यो उसको नेपालको ब्रिटिस आर्मी र ब्रिटिस गोर्खामा समेतको सन्धि पनि यही बिचमा त्यही सँगसँगै भएको छ। अब त्यो सन्धि भएसँग इन्डियासँग नेपालले बेलायतले चाहिँ के राखिदियो भने दफा 8 राखिदियो र त्यो यस पूर्वका सबै सन्धि खारेज हुन्छन् भने सुगौली सन्धि खारेज गर्यौं, जग्गा तिम्रो भयो लिएर जाऊ भनेर बेलायतले छोडेर गयो। हैन, इन्डियाले चाहिँ दिएन। त्यहाँ सरदार वल्लभ भाई पटेल नेहरू बरु त्यसबेला अलि नरम थियो होला, नेपालले गरे भए नेहरू चाहिँ बरु त्यति नरम थियो। वल्लभ भाई पटेल एकदम क्रूर स्वभावको मान्छे, एकदम तानाशाही, एकदम दमनकारी प्रवृत्तिको भएको हुनाले सबै एकीकरण गर्नेमा चाहिँ उले त नेपालै खानुपर्छ भन्ने त्यो नीति चाहिँ अहिलेसम्मको अवस्थामा आएको अवस्था छ।
अब त्यो कारणले गर्दा फिर्ता दिएन। फिर्ता माग्न चाहिँ अब राजाले क्रमशः राजा महेन्द्रको आयु छोटो भयो। राजा महेन्द्रले यस्ता इन्डियाले मुठ्याएका चिज एक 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 गरेर नेपालले फिर्ता लिँदै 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 आएका थिए। वीरेन्द्रले पनि त्यसलाई निरन्तरता दिँदै आएका थिए। त्यो स्टेज आउनु बेलाको थाहा पाएको अब दार्जिलिङको त्यो के अरे दार्जिलिङ पार्श्व परिषदको अध्यक्षले अब नेपालको त्यो इन्डियाको संविधानको दफा 3 को 3 उपदफा अन्तर्गत दार्जिलिङ त्यो 1950 को सन्धिले छोडिसकेको भूभाग भएको हुनाले इन्डियाको संविधानमा दार्जिलिङ सिक्किमको त्यो भूभाग इन्डियाको संविधानले समेटेको छैन, नेपालमा छोडेको छ। नेपालका लम्फूहरू तत्कालीन शासनका लम्फूहरूले त्यो भूभाग चाहिँ नेपालको इन्डियाको संविधानले नराखेपछि स्वतः नेपाली भाषी तिनीहरू त्यो आसामका नेपाली भाषीहरू स्वतः भाषी नेपालभित्र राख्ने भनेर जुन प्रयत्न गरेर त्यसै बेला इन्डियाले संविधानले नसमेटेको नेपालको स्वतः इन्डियाले छोडेको बेलामा पनि नेपालले पनि लिएन, इन्डियाले पनि लिएन। त्यही कारणले गर्दा दार्जिलिङवासीहरू हामी 14औं अञ्चल 15औं अञ्चल भनेर 15 अञ्चल दार्जिलिङ, त्यसबेला 14 अञ्चल थिए, 15 अञ्चल दार्जिलिङ भनेर 15 अञ्चल दार्जिलिङको घोषणा इन्डियाको संविधानमा छैन। त्यो संविधान नेपालको संविधानमा समावेश गरेर त्यो भूभाग हामीले आउँछौँ भनेर डेलिगेसन आएर उसले गरेर राजा वीरेन्द्रलाई भेटेको सम्म छ। हजुर हजुर। सरसर्ती हामीले नेपाल र भारत बीच भएको सन् 1950 को सन्धि हेर्दाखेरि यो नेपालको हितमा छ कि अहितमा छ, पहिलो कुरो। दोस्रो कुरो, कहिलेकाहीँ राजनीतिक दलहरूले, केही बौद्धिक वर्गहरूले अथवा माओवादीले पनि त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि नेपाल र भारत बीच भएको सन् 1950 को असमान सन्धि खारेज गर्नुपर्छ भन्ने उसले आवाज उठाएको थियो, प्रस्ताव पनि राखेको थियो। खास गरी यो के हो, नेपालको हितमा अहितमा के हो खास? यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईले प्रश्न उठाउनु भयो। यो प्रश्न महत्त्वपूर्ण छ। त्यो प्रश्न उठाएर 1950 को सन्धि खारेज हुनुपर्छ भन्नेमा नेपालको हित र अहित, भारतको हित र अहित भन्ने छ। नेपालको हित र दफा 1 र दफा 8 नेपालको हितमा छ। अरू सबै दफा नेपाल र इन्डिया दुवैको हितमा छ। तर खारेज हुनुपर्छ भन्नेहरू इन्डियाको पक्षले त्यो भूभाग नेपाललाई फिर्ता नगरेर इन्डियामै छोड्नुपर्छ भनेको हो। त्यो भन्ने मान्छे राष्ट्रघाती हो। त्यो दफा नै 1950 को सन्धि खारेज हुनुपर्छ भनेपछि दफा 8 जो नेपाललाई छोडेको दफा त्यही सन्धिभित्र छ, त्यसलाई खारेज गर्ने भनेको त इन्डियाको पक्षमा बोलेको भयो। त्यो खारेज गर्नुपर्छ भन्ने इन्डियाका दलाल हुन्। खारेज गर्ने बित्तिकै हामीले सुगौली सन्धिमा गुमाएको जमिन त फिर्ता पाउँदैन भने त्यो पाउने ठाउँै हुन्न। सन्धिमा नै धारा 8 मा जति पनि त्योभन्दा अगाडि सन्धि सम्झौता भएका थिए त्यो सबै खारेज हुन्छ भन्नुको अर्थ त्यो जमिन त अब अथवा नेपालको हो भन्ने कुरो त्यो लाग्छ। त्यो अब नेपालको हो भन्ने कुरा यसको अंग्रेजले त्यो दफा किन राखे भने पृथ्वीनारायणको सिद्धान्त अनुसार युद्ध र विस्तार गर्ने। पृथ्वीनारायणको सिद्धान्त पृथ्वीनारायण त बितिसकेपछि पनि सिद्धान्त विस्तार कायमै थियो। युद्ध त पृथ्वीनारायण शाहको सिद्धान्त अनुसार भएको थियो। पृथ्वीनारायण शाहको सिद्धान्त अनुसार कत्रो राज्य भने हिमवत खण्ड नेपाल हो। हिमवत खण्डको भूभाग नेपाल जति हिमवत खण्ड हो त्यो हिमवत खण्ड भूभाग हो। त्यसमा चाहिँ त्यो क्षेत्र असली हिन्दुस्तान हो। त्यसलाई असली शुद्ध हिन्दुस्तान, त्योदेखि बाहेकको हिमवत खण्डदेखि बाहेकको क्षेत्र चाहिँ अङ्ग्रेजहरूले र मुसलमानहरूले अशुद्ध बनाइसकेका छन्। त्यसकारण शुद्ध भूभागलाई जोगाउनुपर्छ। त्यो जोगाउनेमा चाहिँ हामीले खाँडो पखाल्ने ठाउँ गङ्गाको नदीमा गएर खाँडो पखाल्ने भनेर सूत्र लगाएको थिए। त्यहीदेखि त्यही सूत्र अनुसार अङ्ग्रेजहरू डराएका हुन्। अङ्ग्रेज डराएर यो सुगौली सन्धि त्यही आधारमा बनाएका हुन्। कैलाश पर्वत जुन छ हिमवत खण्डको मध्यस्थान भाग हो। कैलाश पर्वतबाट जति नदीहरू निस्कन्छन् त्यो नदीले घेरेको क्षेत्र हिमवत खण्ड हो। त्यो नदीले त्यो कैलाश पर्वतबाट नदीले घेरेको क्षेत्र भनेको कैलाश पर्वतबाट पूर्व दक्षिण बग्ने पञ्जाब 5 वटा नदी छन्। त्यो पाकिस्तान सिन्धु समेत समेटेर चाहिँ इन्डिया बे अफ बङ्गालसम्म आउँछन् तिनीहरू। अनि दक्षिण क्षेत्रमा कैलाशको दक्षिण क्षेत्रमा चाहिँ गङ्गा जमुना गङ्गोत्री यमुनोत्री लिएर नेपालका सबै चाहिँ कोशी कर्णाली गण्डकी नदीहरू चाहिँ दक्षिण भेगमा चाहिँ बगेर जान्छन्।
ती सबै जहाँसम्म मिलिन्छन् त्यो मिलेको भागदेखि उत्तरपट्टिको भाग अनि उत्तरपट्टि कैलाशबाट निक्लेको पूर्व दक्षिण भएर जाने नदी वाङ्गो चाहिँ चीनतिर वाङ्गो हुन्छ, हाम्रो यता पछि आएपछि ब्रह्मपुत्र हुन्छ। त्यसले घेरेको यति नदीले घेरेको भूभाग जुन हो त्यो चाहिँ हिमवत खण्ड हो। नेपालको सक्कली त्यस बेलाको सत्ययुगदेखिको भूभाग चाहिँ हिमवत खण्ड त्यत्रो हो। अब त्यो हिसाबले पृथ्वीनारायण शाहले दक्षिणको भागलाई पन्जाब र गङ्गा जमुना कोशी गण्डकी यी मिलेको यी नदी जम्मै गएर जहाँ मिलेर जो भिज्छन् मिलेको भूभागदेखि उत्तर चाहिँ नेपाल बनाउने, त्यो बनाएपछि युद्ध रोक्ने भन्ने पृथ्वीनारायण शाह, खाना पकाल्ने भनेको युद्ध रोक्ने भनेको। अब त्यो सिज फायर भन्छन् नि आजकल, त्यो गर्ने भन्ने भयो। त्यसरी आउन लागेको कुरा चाहिँ यो युद्ध नीतिले, नेपालको युद्ध नीतिले त्यसलाई बखालिराखेको। तराईतिरको भागमा इन्डियाले केही लखेटेर खेच्न सक्ने तर पहाडतिरको भागमा नसक्ने भएको हुनाले सुगौली सन्धि त्यस कारणले त्यसलाई रोक्नको लागि गराइएको हो। हजुर डाक्टर साहब, एउटा अब अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। सुगौली सन्धि र सन् 1950 को नेपाल भारत बीच भएको मैत्रीपूर्ण सन्धि, अहिले विडम्बना कस्तो आयो भने यो दुवै सम्झौताको सकल प्रति हामीसँग छैन। नेपाल सरकारले त्यसो भनिरहेको छ। यसभन्दा अगाडिका परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि यो दुवै सन्धिको हामीसँग ओरिजिनल कपी छैन, हामीले यसको खोजी नीति गरिरहेका छौँ भनेर भनेका थिए भने नारायण खड्का अहिलेका परराष्ट्र मन्त्रीले पनि यसको ओरिजिनल कपी नेपाल सरकारसँग छैन भनेर भनेको छ। यो सम्झौताको ओरिजिनल कपी किन नेपाल सरकारसँग छैन, यो कसरी हरायो अथवा नियतपूर्वक गायब गरियो? हामीले नेपालमा यसको मिसप्लेस भए पनि हामीले इन्डियासँग यसको प्रति माग्न सक्छौँ, त्यसै गरी बेलायतसँग प्रति माग्न सक्छौँ। यो गायब हुनुको बडो रहस्य छ डाक्टर साहब, के हो यो? भाइ प्रश्न जिनाइन सोध्नु भयो, तर यसलाई जनताले, आम जनताले बुझ्ने गरेर बनाउनलाई अलि लामो व्याख्या गर्नुपर्छ। हजुर, अब यो नेपालको प्रति गायब गराउने बेलामा त्यो प्रति किनेर ल्याएर लाखौँ रुपियाँमा बेचेर त्यो कागज जसले राखेको थियो, त्यो राख्ने मानिसले त्यो गायब गराउनलाई अब इन्डियाले जुन दिइराखेको छैन, इन्डियाकै लगानीमा चाहिँ कसैले गायब गराएको हुन सक्छ। मेरो ख्यालमा गायब भएको छैन भनिएको छ। अब यहाँनिर नष्ट गरियो, जलाइयो होइन, जसलाई नष्ट गर्ने जलाउने त कुरै आउँदैन। किन कुरा आउँदैन भन्नुहुन्छ भने यो चाहिँ 2028 सालमा लागेको नेपालको आगो, सिंहदरबारमा लागेको आगोमा डढ्ने अवस्थामा भएको त्यो बक्सहरू जुन डढ्ने अवस्थामा भएको छ, त्यो जिम्मा लिने, परराष्ट्रको जिम्मा लिने महत्त्वपूर्ण कागज भएको ती बाकसहरू चाहिँ समय आगोभित्र पसेर, आगो सिंहदरबारमा लागेको बेला त्यो कोठा नलाग्दै आगोभित्र पसेर रातभरि त्यो कागज राख्ने मान्छे चाहिँ रातभरि बसेर जिउको परवाह गर्दैन, यो देशको ठुलो हो, म मरे मर्छु भनेर त्यो मानिसले सबै कागज जोगाएछ। त्यस बेलाको घटना सार्वजनिक भएको, त्यस बेलाको न्युज पेपरहरू, घटनाहरू तपाईँले त्यस बेलाका पत्रिकाहरू खोजेर पढ्नुहोस्, त्यो किसिमको सबै कागजपत्र जोगिएका छन्। त्यसो सिंहदरबारको आगलागीमा परेर केही पनि जोगेका छन्। अनि राजा वीरेन्द्रले चाहिँ यस्ता महत्त्वपूर्ण कागजमा आगलागीमा डढेर पनि प्रमाण नष्ट हुनबाट जोगाउनु भएको तत्कालै चाहिँ यो माइक्रोफेच गराएर देशको 3 ठाउँमा जहाँ एक ठाउँमा डढ्यो, एकैचोटि 3 ठाउँमा त डढेर लाग्दैन, डढेर भन्दिकन 3 ठाउँमा माइक्रोफेच गरेर राखिसकेको छ। त्यो डकुमेन्ट जम्मै चाहिँ त्यसरी समावेश गरेको छ। त्यो किसिमको गरे यो डकुमेन्ट हराएको छ भन्ने कुरामा 100% गलत कुरा हो। यो म बताउँछु। अब हराएछ भन्ने मान्छे के हुन् भने ती डकुमेन्ट बेच्ने, इन्डियालाई बेच्ने, डकुमेन्ट गायब गर्ने, इन्डियाको निर्देशन मान्ने, इन्डियाका मन्त्रीहरू, इन्डियाका राष्ट्रपतिहरूले जसले नेपाल विरुद्ध यत्रो आन्दोलन गराएर 2036 सालदेखि अनवरत रूपमा 36 साल त के, इन्डियाले चाहिँ 2018 सालमा 19 सालमा आन्दोलन गरायो, काङ्ग्रेसलाई उठाएर 24 सालमा आन्दोलन गर्यो, काङ्ग्रेसलाई उठाएर 36 सालमा आन्दोलन गर्यो, अरू दलहरूलाई उठाएर अब त्यसपछि 46 सालमा आन्दोलन गरायो, 47 सालमा आन्दोलन गर्यो। जम्मै आन्दोलनमा इन्डिया पतन हुँदै कमजोर हुँदै गइसकेपछि अनि राज संस्थानै फाल्ने राजा भएछन्, हाम्रो केही लाग्दो रहन्छ भनेर चाहिँ अनि बाध्य भएर उनीहरू
अब 1963 मा गणतन्त्र नै बनाउने, धर्मनिरपेक्ष, नेपाल धनी पनि नहुने, नेपाल सम्पन्न पनि नहुने, नेपाल चाहिँ अरू देशसँग डटेर बल्न सक्ने अवस्था नहुने, यसलाई जसरी कमजोर बनाउने भनेर दलहरूलाई किनेर यी सबै किनिएका, किन्ने पैसा इन्डियासँग पुगेर क्रिस्चियन मिसन समेत आएर क्रिस्चियन मिसन समेतले यो काम गरिरहेछ। त्यसो हुनाले यो चाहिँ भल्छ त्यो भन्छ भने जो चाहिँ गेवालीले भने अथवा एमाले गायब गर्ने पक्षमा काम गर्यो इन्डियाको पक्षमा, अब अहिलेको नारायण खड्काले भने कांग्रेसले गायब गर्ने काम गर्यो इन्डियाको पक्षमा, यी जम्मै दलाली काम गर्ने हुनाले यिनीहरूले भनेको कुराको भरमा नेपाली जनताले चाहिँ त्यो भरमा नेपाली जनतालाई मैले आह्वान गर्न चाहन्छु यिनीहरूमाथि विश्वास नगरियोस्। यिनीहरू दलालै हुन्, इन्डियाका हुन्, अमेरिका हुन्, बेलायतका दलाल हुन्, युरोपका दलाल हुन्। यिनीहरूले भनेको कुरा नेपालका कागजपत्र यिनीहरूलाई विश्वास गर्ने अवस्थामा छैन। यिनीहरूले भनेको कुरामा विश्वास नगरियोस् भन्छु म। अब अर्को कुरा चाहिँ किन भन्यो के गरियो भन्ने कुरामा त्यो गर्ने मान्छेमा विश्वास नगरियोस् भन्दा अर्को के पनि विश्वास नगरियोस् भनेदेखि 1950 को सन्धि खारेज गर्नुपर्छ भनेर जसले प्रस्ताव गर्छन् त्यो इन्डियाको प्रस्ताव हो। इन्डियाले खारेज गराउने अवस्थामा उसमा चाहिँ रहनु पर्ने हुन्छ, खारेज गर्ने अवस्थामा चाहिँ रहनु पर्ने हुन्छ। त्यो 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 अवस्थामा चाहिँ यी दलाली सत्तामा बस्नेहरू धेरै दलाली छन्। डाक्टर साहब, अब जाँदा जाँदै हामीले केही वर्ष यता नेपालमा जुन 1816 मा सुगौली सन्धिपछि नेपालले 1/3 जमिन गुमायो, के हो त यसको वास्तविकता भनेर मिडियामा यसका जानकार व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र केही वर्ष यता त केही व्यक्तित्वहरूले, राष्ट्रवादी मानिसहरूले त्यो वास्तवमा नेपाललाई झुक्याइएको थियो, त्यो सुगौली सन्धिमा गुमेको जमिन नेपालकै हो, त्यो नेपालले फिर्ता पाउनुपर्छ भनेर आवाजहरू पनि उठाइरहेका छन्, विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छन्। अब मुख्य प्रश्न चाहिँ के आयो भने अब त्यो गुमेको जमिन प्राप्त गर्ने कसरी? त हामीले कानुनी आधार हेर्दाखेरि हामीसँग सम्झौताको दस्तावेज नै चाहियो, सम्झौताको दस्तावेज छैन भनेर भनिन्छ। कसरी अघि बढ्ने त्यो सुगौली सन्धिमा? त्यो सम्झौता दस्तावेज छैन भन्नेहरू दलाल हुन्, इन्डियाका दलाल हुन्, त्यो भनिसके। त्यो दस्तावेजले हराइदिने कि त्यो दस्तावेज माइक्रोचिप्समा नेपालभित्रै छ, अरू ठाउँमा पनि त्यो एक ठाउँमा मात्र 3 ठाउँमा राखिएको छ। तिनीहरूको परराष्ट्र मन्त्रालयको उनीहरूले चोरेर लुगाएको होला नि, त्यो अर्कै कुरा। तर त्यसको कपी इन्डियामा पनि छ, युएनओ मार्फत इन्डियाबाट लिन सकिन्छ। इन्डियाले त दिन चाहँदैन, युएनओ मार्फत इन्डियाबाट लिन सकिन्छ। अब बेलायतसँग पनि त्यसको कपी छ। मलाई लाग्छ अहिलेको बेलायतले चाहिँ त्यो कपी दिन्छ, किनभने नेपालमा धेरै डकुमेन्ट बेलायतले दिएको छ। नेपालका डकुमेन्ट त्यो कपी चाहिँ बेलायतबाट लिन सकिन्छ। 3 ठाउँमा त्यो कपी छ। अब त्यो विभिन्न विश्वका उत्कृष्ट लाइब्रेरी अफ कांग्रेस भनेको अमेरिकामा पनि त्यो कपी पाउन सकिन्छ, त्यो बेलायतको लाइब्रेरीमा पनि पाउन सकिन्छ। त्यो समस्या होइन। त्यो नदिने बाखड इन्डियाको पक्षमा बोलेको हुन् कि मात्रै हुन्। त्यो समस्या देखाएर चाहिँ त्यो समस्यामा आउने कुरालाई बाधा हाम्रो प्रमाण छैन भनेको इन्डियालाई चाहिँ त्यो जमिन फिर्ता नलिने भन्नेहरूको भावना हो। त्यो जमिन फिर्ता लिने यथेष्ट प्रमाण छन्। मैले भने 19वटा प्रमाण विश्वका अन्तर्राष्ट्रिय जगतबाट दिएका छन्। मैले किताबहरूमा निकालेको छु। यो किताब बजारमा पाइँदैन होला, यिनीहरू किताबहरू मैले चाहिँ धेरै किताबहरू यसरी लेखेको छु। यी किताबमा सबै प्रमाण छ। नेपाली जनताले यो पढ्न पाएछन्। पाठ्यक्रममा राख्नुपर्छ यस्ता कुराहरू। पाठ्यक्रममा अरू देशमा संसारका पाठ्यपुस्तकमा 6 क्लास न 10 क्लासदेखि अवेर बनाएर जनताले ल्याउँछ। यहाँ त नेपालको सरकारै जम्मै इन्डियाको सरकार र अमेरिकाको पक्षका सरकार बनेर लिएर आउँछ। उनीहरूले पैसा दियो, पैसा खाएर चाहिँ भाडाका सिपाही भएर नेपालभरि सधैँभरि अशान्ति पर्ने, गरिब बनाउने, नेपालीले नेपालमा रोजगार गरेर खान नपाउने वातावरण बनाउने, 80 लाख मान्छेभन्दा बढ्ता विदेशमा जाने वातावरण यिनी दलले इन्डियाको निर्देशनमा सबै काम गरिरहेछन्। अब यो सबै कामको निमित्त तपाईको यो मिडियामा 1 दिन 2 दिन 3वटा लेक्चरमा एउटा 2टा कुरा मात्रै भन्न सकिन्छ। यो जम्मै डिटेल त 20औं लेक्चर चाहिन्छ। एक-एकवटा आइटमको 1950 को सन्धि मात्रै, सुगौलीको सन्धि मात्रै, त्यो सन्धिसँग जोडिएका कागज मात्रै, त्यो पत्रको फोटोकपीहरू त्यहाँ चाहिँ समावेश गरेर फटाफट देखाएर कुन सन्धि कहिले के भयो भन्ने कुराहरू छन्। त्यसपछि बाहिर सेमिनारहरू, गोष्ठीहरू गरेर त्यसको प्रमाणको विज्ञहरू बसेर छलफल गरेर त्यसको भाषाविद बसेर
बुझेर त्यसको भाषाको व्याख्या गरेर त्यो जनसमक्ष पुर्याउनुपर्छ। अब यो जनसमक्ष पुर्याउनुबाट शिक्षा पद्धति मुख्य हो। नेपालको भएको अन्यायमा परेका कुराहरू चाहिँ पाठ्यक्रममा 9, 10 क्लास 8 क्लास पढ्ने विद्यार्थीदेखि लिई यो विशेष सामाजिक शिक्षाभित्र, नेपालको राष्ट्रियताभित्र, नेपालको शिक्षाभित्र, सोसल स्टडिजभित्रका कुराहरूमा समावेश गरेर पढाए पो नेपाली जनता जागरुक भएर आउँछ। यी दलका कार्यकर्तालाई यही गलत कुरा सिकाइराखेका हुन्छ। राजा महेन्द्र खराब, महेन्द्रले गरेको खराब, इन्डियाले गरेको इन्डिया ठिक, बेलायत ठिक, अमेरिका ठिक, नेपाल बेठिक, नेपालको राजा बेठिक, नेपालको एरिया बेठिक, इन्डियाले अकुपाई गरेको इन्डियाकै जग्गा हो, टिस्टा पारी पनि इन्डिया नै हो, काला पानी बारी नै इन्डिया नै हो भनेर भन्ने। यी भन्नेहरूमा म तपाईलाई चाहिँ एउटा तपाईको अलिकति टाइम लिन्छु। हजुर डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। ल बुझ्यो। त्यो एउटा कुरा चाहिँ तपाईले चाहिँ यसमा लिएर आउने, मैले यस्तो समस्या इन्डियासित मात्रै छ के, चीनसँग छैन। चीनको सीमाभित्र परिरहेको चीनका चाहिँ ती 15वटा जिल्लासँग हाम्रो सीमा विवाद थियो भनेर पहिले भनिरहेको छ। अहिले 15वटा जिल्लाभित्र चाहिँ जम्मै जिल्लाभित्र सीमा सर्वे गरेर आएपछि नेपालमा चाहिँ नेपालले चीनसँगबाट उल्टो नेपालले भनेको ठाउँमा सन्धि यति सहजसँग भएछ, नेपालले दाबी गरेको सबै चीनले छोडिदिएछ। चीनले छोडेर नेपालको क्षेत्रफल बढाएको छ। चीनले नेपालले सीमा मिलाउँदा जाँदा 2139 वर्ग किलोमिटर चाहिँ नेपालमा आएको छ। 1836 वर्ग किलोमिटर चीनमा गएछ सीमा मिलाउँदा। त्यसपछि आजसम्म केही सीमा विवाद समस्या छैन। त्यो इन्डियामा त्यो समस्या हरेक दिन दिनदिनै बढ्दै गर्छ। जबसम्म इन्डियामा चाहिँ बोर्डर सेक्युरिटी फोर्स नेपालको सीमामा लागू गर्यो, लागू गरेको त्यो राजा वीरेन्द्रको हत्या हुनुभन्दा 1 हप्ता 2 हप्ता अगाडिबाट त्यो लागू गरेको हो। त्यो लागू गरेर बीएसएफ इन्डियाले राखेपछि नेपालको सीमा अतिक्रमण मनग्गे बढेर गएछ। अथवा सीमा अतिक्रमण गराउनमा बीएसएफको पनि हात छ। बीएसएफ भनेको इन्डिया सरकारको सेक्युरिटी अथवा आर्मी हो। त्यो आर्मीले चाहिँ नेपालमा चाहिँ हस्तक्षेप गरेर बढाएर अहिले इन्डियाले जताडा पनि नेपाललाई सताएर लिएर जाने वातावरण बनाइरहेछ। त्यो वातावरणको पक्षधर्म बोल्ने आम नेपाली जनता जागरुक हुनु पर्यो। त्यो पक्षधर्म बोल्ने, नपढिकन बोल्ने, नजानिकन बोल्ने, झुटो कुरा बोल्ने एक किसिमको गरेर चाहिँ नेपालको अराष्ट्रिय तत्त्वहरू हुन्। त्यो अराष्ट्रिय तत्त्वहरू चाहिँ नेपालबाट हटाउनको निमित्त यी तत्त्वहरू सबै त्यो युद्ध गर्ने दल नेपालका जति छन् ती दल सबै त्यस्ता तत्त्वभित्र छन्। ती तत्त्व आफ्नै देश विरुद्ध युद्ध गर्ने तत्त्वलाई नेपाली जनताले राम्ररी चिनेर, मैले भन्छु त्यो हावाको घरमा दलले भनेर चाहिँ दलले दिएको तालिमको आधारमा नेपाली जनता बोल्ने होइन, हावाको घरमा नेपाली जनताले बोल्ने होइन। यो तथ्य कागजपत्र पढेर विद्यालयमा पढ्न फोर्स बनाउनु पर्यो। त्यो तथ्य लिएर बहस गरेर ज्ञान सिप लिएर अनि त्यो चाहिँ प्रमाणको आधारमा बोल्ने बानी आम नेपाली जनतालाई मिडियाले बाहेक अब नेपालीको राष्ट्रिय स्वतन्त्र राष्ट्रियताले भरिएको नेपाली मनले बाहेक अरू दलका कुनै पनि मान्छेले गर्न सक्ने अवस्था छैन। हजुर डाक्टर साहब, अत्यन्त धेरै धन्यवाद। यो एउटा राष्ट्रियताको विषयमा, देशको विषयमा, एउटा संवेदनशील विषयमा प्रमाणसहित नेपाली नागरिकलाई प्रष्ट धारणा राखिदिनु भयो। अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।